अलमाटा सम्मेलन केसँग सम्बन्धित रहेको छ यो प्राथमिक स्वास्थ्य उपचार। अर्को क्वेसन रहेको छ, राष्ट्रिय विज्ञान दिवस केले मनाइन्छ? असोज गते राष्ट्रिय विज्ञान दिवस चाहिँ असोज गते मनाइन्छ। सार्कमा सबैभन्दा बढी वन क्षेत्र भएको देश कुन हो? भुटान हो। र सबैभन्दा कम वन क्षेत्र भएको देश चाहिँ पाकिस्तान हो। राजस्व विभागको स्थापना कहिले भएको थियो? राजस्व विभागको स्थापना चाहिँ विक्रम सम्वत 2050 सालमा भएको थियो। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? यो आन्ध्र महासागर। नुनिलो महासागर भनेर चिनिने महासागर कुन हो? आन्ध्र महासागर। नुनिलो महासागर भनेर पनि चिनिने आन्ध्र महासागर र उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर पनि आन्ध्र महासागर हुन्। त्यस्तै अध्ययारो महासागरको नामले चिनिने महासागर आन्ध्र महासागर, अनि सबैभन्दा पहिले हवाई जहाज र पानी जहाजले पार गरेको महासागर आन्ध्र महासागर नै हुन्। आन्ध्र महासागर कुन आकारको रहेको छ? आन्ध्र महासागर यस आकारको रहेको छ। अफ्रिका महादेशमा अति कम विकसित राष्ट्रहरू कतिवटा रहेका छन्? 33 अफ्रिका महादेशमा चाहिँ अति कम विकसित राष्ट्रहरू 33 रहेका छन्। त्यस्तै एसिया महादेशमा अति कम विकसित राष्ट्रहरू कतिवटा रहेका छन्? 9 एसिया महादेशमा चाहिँ अति कम विकसित राष्ट्रहरू 9 रहेका छन्। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेको छ? 12 एसिया महादेशमा चाहिँ 12 भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। एसिया महादेशमा कतिवटा राष्ट्रहरू रहेको छन्? 48 पृथ्वीको कुल क्षेत्रफल कति रहेको छ? पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर। फिफामा कुल कति देश फुटबल सङ्घ सदस्य रहेको छ? 211 फिफामा चाहिँ 211 राष्ट्रहरू चाहिँ सदस्य रहेका छन्। त्यस्तै लिच्छवीकालमा महासामन्त भनेर कसलाई चिनिन्थ्यो? प्रधानमन्त्रीलाई। लिच्छवीकालमा चाहिँ महासामन्त भनेर प्रधानमन्त्रीलाई चिनिन्थ्यो। चाबा हिलको पुरानो नाम के हो? चरुमती बिहार। चाबा हिलको पुरानो नाम चरुमती बिहार हुन्। नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम कुन हो? जलेश्वरको महतोरी। जलेश्वर महतोरी चाहिँ नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम हुन्। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही। सर्लाहीमा चाहिँ 20 स्थानीय तह रहेका छन्। G7 सम्मेलन 2022 कुन देशमा सम्पन्न भयो? जर्मनीमा। G7 सम्मेलन 2022 चाहिँ जर्मनीमा भएका हुन्। सिद्धगुफा कुन जिल्लामा पर्छ? मोरङमा। सिद्धगुफा चाहिँ मोरङ जिल्लामा पर्छ। नारदकुण्ड कुन जिल्लामा रहेको छ? गोरखा। नारदकुण्ड चाहिँ गोरखा जिल्लामा रहेका छन्। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई के भनिन्छ? आकाशगङ्गा तारापुञ्ज। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई चाहिँ आकाशगङ्गा तारापुञ्ज भनिन्छ। सापेक्षताको सिद्धान्त कसले प्रतिपादन गरेका थिए? आर्किमिडिजले। आर्किमिडिज सही आन्सर चाहिँ आर्किमिडिज हुन्। आर्किमिडिजले चाहिँ सापेक्षताको सिद्धान्तको प्रतिपादन गरेका थिए। जर्मनीको राजधानी सहर कुन हो? बर्लिन। जर्मनीको राजधानी सहर बर्लिन हुन्। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई के भनिन्छ? आकाशगङ्गा तारापुञ्ज भनिन्छ। सौर्यमण्डलमा रहेका तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ। प्रकाशले 1 सेकेन्डमा कति दूरी पार गर्दछ? 300,000 किलोमिटर। प्रकाशले 1 सेकेन्डमा 300,000 किलोमिटर दूरी पार गर्दछ। नेपालमा निजी किरण ऐन कहिलेदेखि लागू भएको हो? 2050 पौष 19 नेपालमा निजीकरण ऐन चाहिँ 2050 पौष 19 लागू भएको हो। नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको? 2050 पौष
उन्नाइसमा। वाणिज्यको खैरो कागज के हो? सनपाट। वाणिज्यको खैरो कागज चाहिँ सनपाट हुन्। विश्वको पहिलो नगदे बाली कुन हो? चिया। विश्वको सबैभन्दा पहिलो नगदे बाली चाहिँ चिया हुन्। त्यसपछि अर्को क्वेसन रहेको छ, राजा सिंहराज भनेर कसलाई चिनिन्छ? युद्ध शमशेर। राजा सिंहराज भनेर युद्ध शमशेरलाई चिनिन्छ। नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको हो? 2078 मङ्सिर एकदेखि। विक्रम सम्वत 2078 मङ्सिर एकमा चाहिँ ई पासपोर्टको सुरुवात भएको हो। बाह्रकुने ताल कहाँ रहेको छ? दाङमा। बाह्रकुने ताल चाहिँ दाङ जिल्लामा रहेका छन्। त्यसपछि सिद्ध पोखरी कहाँ रहेको छ? भक्तपुरमा। सिद्ध पोखरी चाहिँ भक्तपुरमा रहेका छन्। सुकेताल कुन जिल्लामा रहेको छ? पाल्पा। सुकेताल चाहिँ पाल्पा जिल्लामा रहेका छन्। थार मरुभूमि कहाँ रहेको छ? थार मरुभूमि चाहिँ यो भारत र पाकिस्तानको सीमामा। थार मरुभूमि भारत र पाकिस्तानमा फैलिएका छन्। गोबी मरुभूमि कहाँ रहेको छ? गोबी मरुभूमि यो मङ्गोलिया र चिनको सीमामा फैलिएका छन्। गोबी मरुभूमि भूगोलको इतिहासमा नयाँ खोजको युग भनेर कुन शताब्दीलाई चिनिन्छ? अठारौँ शताब्दी। भूगोलको इतिहासमा नयाँ खोजको युग भनेर चाहिँ अठारौँ शताब्दीलाई चिनिन्छ। सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कुन हो? सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश चाहिँ कर्णाली प्रदेश हुन्। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन हो? प्रदेश नम्बर दुई। यो प्रारम्भिक नतिजा अनुसार है प्रदेश नम्बर दुई चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश हुन्। हालसम्म कतिवटा नेपाली सैनिकले भिक्टोरिया क्रस पाएका छन्? 13 जना। 13 जना नेपालीले हालसम्म भिक्टोरिया क्रस पाएका छन्। सगरमाथाको उचाइ 8848.800 मिटर कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2077 मङ्सिर 23मा। विक्रम सम्वत 2077 मङ्सिर 23मा चाहिँ सगरमाथाको उचाइ 8848.800 मिटर सार्वजनिक गरिएको हो। कलाकार अर्निकोलाई अर्को के नामले चिनिन्छ? बलबाहु। कलाकार अर्निकोलाई चाहिँ अर्को नाम बलबाहुले चिनिन्छ। अमरसिंह थापाको बुवाको नाम के हो? भीमसेन थापा। अमरसिंह थापाको बुवाको नाम चाहिँ भीमसेन थापा हुन्। वीर बलभद्र कुँवरको निधन कहाँ भएको हो? अफगानिस्तानमा। वीर बलभद्र कुँवरको निधन चाहिँ अफगानिस्तानमा भएको हो। त्यसपछि अर्को क्वेसन रहेको छ, नेपालको राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? श्री पाँच त्रिभुवन। नेपालको राष्ट्रपिता भनेर श्री पाँच त्रिभुवनलाई चिनिन्छन्। हुम्डे कहाँ रहेको छ? मनाङमा। हुम्डे चाहिँ मनाङ जिल्लामा अवस्थित रहेका छन्। गोकुलेश्वर मन्दिर कहाँ रहेको छ? दार्चुलामा। गोकुलेश्वर मन्दिर चाहिँ दार्चुलामा रहेका छन्। क्यालेन्डरको सुरुवात कुन देशबाट भएको हो? इजिप्ट। क्यालेन्डरको सुरुवात चाहिँ इजिप्टबाट भएको हो। भ्याटिकन सिटी कुन महादेशमा रहेको छ? भ्याटिकन सिटी चाहिँ युरोपमा। भ्याटिकन चाहिँ युरोपमा रहेका छन्। सबैभन्दा ठुलो तारामण्डल कुन हो? हाइड्रा। सबैभन्दा ठुलो तारामण्डल चाहिँ हाइड्रा हुन्। आइएसओ 14000 केसँग सम्बन्धित रहेको छ? वातावरण व्यवस्थापन। आइएसओ 14000 केसँग सम्बन्धित छ? वातावरण व्यवस्थापनसँग। अमेरिकन सिभिल वार कति वर्ष चलेको थियो? 4 वर्ष। नेपालमा औद्योगिक गणना कुन सालदेखि सुरु भएको हो? विक्रम सम्वत 2022। विक्रम सम्वत 2022 चाहिँ नेपालमा औद्योगिक गणना सुरु भएको हो। नेपालमा टोपी दिवस कहिले मनाइन्छ? जनवरी 1। नेपालमा टोपी दिवस चाहिँ जनवरी 1। नेपालमा उपमहानगरपालिका कतिवटा रहेका छन्? 11 वटा। नेपालमा उपमहानगरपालिका चाहिँ 11 वटा रहेका छन्। त्यस्तै नेपालमा महानगरपालिका 6 वटा रहेका छन्।
जस्तै नेपालमा जम्मा कतिवटा गाउँपालिका रहेका छन् भन्दाखेरि नेपालमा जम्मा 460 गाउँपालिका रहेका छन्। ज्वालामुखी चिन्ह भएको जिल्ला कुन हो? दैलेखको डुल्लु अथवा दैलेख। ज्वालामुखी चिन्ह भएको जिल्ला चाहिँ दैलेखको डुल्लु हुन्। नेपालको सबैभन्दा बढी गुम्बा र विमानस्थल भएको जिल्ला कुन हो? सबैभन्दा बढी गुम्बा र विमानस्थल भएको जिल्ला चाहिँ सङ्खुवासभा हुन्। तराई प्रदेश समुद्र सतहदेखि कति उचाइसम्म रहेको छ? 59 मिटरसम्मको उचाइमा रहेको छ। 59 मिटरसम्मको उचाइमा चाहिँ तराई प्रदेश रहेको छ अथवा तराई प्रदेश अवस्थित रहेको छ। समुद्र सतहदेखि 59 मिटर र माथि 600 मिटरसम्मको भूभागलाई चाहिँ तराई प्रदेश भनिन्छ। ग्रिसको राजधानी एथेन्स हो भने इराकको राजधानी के हो? बगदाद। भिक्टोरिया ताल कुन महादेशमा रहेको छ? भिक्टोरिया ताल चाहिँ अफ्रिका महादेश, भिक्टोरिया ताल अफ्रिका महादेशमा रहेका छन्। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला।